योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले लङ टर्म फाइनेन्सिङसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका अनि सोध्न सक्ने केही 15 मार्क्सका लङ एनालाइटिकल न्युमेरिकल प्रोग्रामहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू यही च्याप्टर यानि कि लङ टर्म फाइनेन्सिङसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही 2 मार्क्सका भेरी सर्ट न्युमेरिकल प्रोग्रामलाई सल्भ गर्न सिक्नेछौँ। जस अन्तर्गत हामीहरूलाई नि केही ओल्ड इज गोल्डमा 2 मार्क्सका भेरी सर्ट न्युमेरिकल प्रोग्रामहरू दिएका छन्। सुरुमा हामीहरू यी प्रोग्रामहरूलाई सल्भ गर्न सिकिहालौँ ल। 2076 क्वेसन नम्बर 6 मा हामीहरूलाई सोधेको रहेछ एउटा क्वेसनले के भन्दैछ भने मेगा कम्पनी हैज 4 मिलियन शेयर आउटस्ट्यान्डिङ भनेको छ नि। कुनै पनि कम्पनीसँग यति नम्बर अफ शेयर आउटस्ट्यान्डिङ छन् भन्यो भने त्यो टोटल नम्बर अफ शेयर इन द कम्पनी भन्ने हुन्छ ल। यसको बारेमा एकछिनमा मजाले हामीहरू बुझ्छौँ। पहिले एकचोटि म क्वेसन पढेर सुनाउँछु ल। मेगा कम्पनी हैज 4 मिलियन शेयर आउटस्ट्यान्डिङ भनेको मेगा कम्पनीसँग चाहिँ 4 मिलियनवटा शेयर आउटस्ट्यान्डिङ छन् अरे। एन्ड द फर्म चार्टर प्रोभाइड फर अ क्युमुलेटिभ भोटिङ प्रोसिड्युर भनेको छ। हामीहरूले यो च्याप्टरको पार्ट 1 क्लासमा जम्मा 2टा भोटिङ सिस्टमको बारेमा बुझेका थियौँ। जस अन्तर्गत एउटा क्युमुलेटिभ भोटिङ सिस्टम अथवा क्युमुलेटिभ भोटिङ प्रोसिड्युर भन्ने थियो होइन, सञ्चय मताधिकार प्रणाली भन्ने थियो। अर्को नन क्युमुलेटिभ भोटिङ सिस्टम अथवा नन क्युमुलेटिभ भोटिङ प्रोसिड्युर भन्ने थियो क्या। यहाँनिर चाहिँ हामीहरूलाई क्वेसनले के भन्दैछ भने त्यो फर्ममा चाहिँ क्युमुलेटिभ भोटिङ प्रोसिड्युर अन्तर्गत चाहिँ सञ्चालक समितिहरूको चाहिँ चुनाव हुन्छ अरे भनेर हामीलाई क्वेसनले भनेको रहेछ। अनि द कम्पनी हैज अ 7 डिरेक्टर भनेको रहेछ। कम्पनीमा चाहिँ 7 जना डिरेक्टरहरू सञ्चालक समितिमा सदस्यहरू रहने व्यवस्था छ भनेर क्वेसनले हामीलाई भन्दैछ। वाट इज द मिनिमम नम्बर अफ शेयर निडेड टु इन्स्योर द इलेक्सन अफ 1 डिरेक्टर भन्दैछ। सबैभन्दा सुरुमा त क्वेसन कुन पाटोबाट सोधिराखेको छ भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। किनभने यो च्याप्टर यानि कि लङ टर्म फाइनेन्सिङमा जम्मा 5वटा पाटोमा आधारित भएर हामीहरूले 5वटा भागमा यो च्याप्टरलाई विभाजन गरेर यो च्याप्टरका न्युमेरिकल प्रोब्लमहरूलाई सल्भ गर्नुपर्ने हुन्थ्यो। जस अन्तर्गत सबैभन्दा पहिलो पाटो भनेको भोटिङ सिस्टमको थियो। त्यहाँभन्दा पछाडि दोस्रो पाटो भनेको हामीहरूको सेयर होल्डर इक्विटी एकाउन्ट बनाउने खालको थियो। त्यहाँभन्दा पछाडि अर्को पाटो भनेको हामीहरूको राइट्स अफरिङको थियो। त्यहाँभन्दा पछाडि चौथो पाटो भनेको आइपिओ अथवा एफपिओ इनिसियल पब्लिक अफरिङ अथवा फर्दर पब्लिक अफरिङसँग थियो। अर्को पाटो भनेको गेन अर लस टु द अन्डरराइटर भनेर यसरी 5 भागमा विभाजन गरेर यो च्याप्टरलाई हामीहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यहाँभन्दा अगाडिका जति पनि क्वेसनहरू थिए 15 मार्क्सका क्वेसनहरू 15 मार्क्सका क्वेसनहरू त्यो सबै राइट्स अफरिङसँग सम्बन्धित थिए। अब चाहिँ अहिले हामीहरूलाई एउटा क्वेसन यहाँनिर भोटिङ सिस्टमबाट सोध्दैछ। क्वेसनले के भन्दैछ त भनेदेखि मेगा कम्पनी हैज अ 4 मिलियन शेयर आउटस्ट्यान्डिङ भनेको कम्पनीमा 4 मिलियनवटा शेयर छन् भनेर दिएको रहेछ। फर्स्ट नम्बर क्वेसन हो, सोलुसन गर्दैछौँ। दिएको रहेछ गिभनमा के कुरा सबै हामीहरू टिप्छौँ ल। टोटल नम्बर अफ शेयर इ टोटल नम्बर अफ के रहेछ शेयर अथवा भोट भनेर यसलाई ठुलो एमले डिनोट गरिन्छ। 4 मिलियन भनेको 1 10 100 1000 10,000 लाख 10 लाख 40 लाखवटा शेयर रहेछन् होइन, एसएच भनेर हामीहरू लेखिदिन्छौँ। कम्पनीमा कुनै पनि कम्पनीमा भएको टोटल नम्बर अफ शेयरलाई चाहिँ ठुलो एनले डिनोट गरिन्छ ल। त्यहाँदेखि पछाडि फर्म चार्टर प्रोभाइड अ क्युमुलेटिभ भोटिङ प्रोसिड्युर। यो क्युमुलेटिभ भोटिङ सिस्टमबाट चाहिँ त्यहाँनिर सञ्चालक समितिको चुनाव हुँदै रहेछ होइन। द कम्पनी हैज अ 7 डिरेक्टर भनेको कम्पनीमा जम्मा 7 जना डिरेक्टरहरू रहेछन्, सञ्चालक समितिका सदस्यहरू रहेछन् भनेर भन्दैछ। यसरी कम्पनीमा भएका जुन डिरेक्टर हुन्छ त्यसलाई टोटल नम्बर अफ डिरेक्टर भनेर भनिन्छ। टोटल नम्बर अफ डिरेक्टरलाई यहाँनिर हैजले डिनोट गरिन्छ। दिएको रहेछ यहाँनिर 7 डिरेक्टर भनेको 7 भनेर लेखिदिन्छौँ। वाट इज द मिनिमम नम्बर अफ शेयर निडेड टु इन्स्योर द इलेक्सन अफ 1 डिरेक्टर भनेको छ नि। वाट इज द मिनिमम नम्बर अफ शेयर, मिनिमम नम्बर अफ शेयर भनेको कम्तीमा कति शेयरको आवश्यकता पर्छ इन्स्योर द इलेक्सन अफ 1 डिरेक्टर भनेको एकजना डिरेक्टरलाई छनौट गर्नको लागि। इन्स्योर द इलेक्सन अफ 1 डिरेक्टर भनेको छ नि त्यो इलेक्सनमा कतिजनालाई इन्स्योर गर्दैछौँ अथवा कतिजनालाई हामीहरू जिताउन खोज्दैछौँ त्यसलाई डिजायर्ड नम्बर अफ डिरेक्टर भनेर भनिन्छ ल। डिएसआइआरइडी डिजायर्ड नम्बर अफ डिरेक्टर भनेर भनिन्छ हो। यो डिजायर्ड नम्बर अफ डिरेक्टरलाई डिएसले डिनोट गरिन्छ। कतिजना रहेछ इन्स्योर द इलेक्सन अफ 1 डिरेक्टर भनेको एकजनालाई जिताउँदैछौँ ल।
जम्मा कम्पनी हेज अ 7 डिरेक्टर, कम्पनीमा 7 जना डिरेक्टर छन्। अब कम्पनीमा 7 जना डिरेक्टर हुन् कि 10 जना डिरेक्टर, 15 जना डिरेक्टर, कतिजना डिरेक्टरहरू रहने प्रावधान छ त्यसलाई हेजले डिनोट गरिन्छ हैन। अब त्यो 7 जना डिरेक्टर मध्ये हामीले कतिजनालाई इन्स्योर गर्नुपर्ने छ, कतिजनालाई जिताउनु पर्ने छ, त्यसलाई डिजायर नम्बर अफ डिरेक्टर भनेर भनिन्छ। इन्स्योर द इलेक्सन, त्यो चुनावमा एकजनालाई इन्स्योर गर्नका लागि, सेक्युर गर्नका लागि अथवा जिताउनका लागि 7 जना मध्ये एकजनालाई जिताउनु पर्ने छ भने जतिजनालाई जिताउनु पर्ने हो त्यसलाई डिजायर नम्बर अफ डिरेक्टर भनेर भनिन्छ। यसलाई DES ले डिनोट गरिन्छ। हो त्यो अब एकजनालाई जिताउनका लागि व्हाट इज द मिनिमम नम्बर अफ शेयर निडेड भनेको छ। एउटा शेयर बराबर एउटा भोट हुन्छ हैन। त्यही भएर त्यो अब एकजनालाई जिताउनका लागि कति शेयरको आवश्यक पर्छ भने त्यो रिक्वायर नम्बर अफ शेयर अथवा भोट भन्ने हुन्छ ल। रिक्वायर नम्बर अफ शेयर अथवा भोट, शेयर अथवा के हुन्छ भोट भन्ने हुन्छ। यसलाई REQ ले डिनोट गरिन्छ इक्वल टु वार। त्यो जम्मा कम्पनीमा कतिजना सदस्यहरू छन् हैन, कतिजना सञ्चालक समितिमा सदस्यहरू छन्, बोर्ड अफ डिरेक्टरहरू छन्, त्यसलाई हेजले डिनोट गरिन्छ। त्यो अब ल 7 जना मध्ये एकजनालाई इन्स्योर गर्नुपर्ने छ भने त्यो डिजायर नम्बर अफ डिरेक्टर एकजना भयो। अब त्यो एकजनालाई जिताउन आवश्यक पर्ने मिनिमम नम्बर अफ शेयर अर भोट भनेको रिक्वायर नम्बर अफ शेयर अर भोट भन्ने हुन्छ। REQ ले डिनोट गरिन्छ। अब नाउ हामीको भोटिङ सिस्टम क्युमुलेटिभ हो भने कुनै सदस्यलाई जिताउनका लागि आवश्यक पर्ने शेयर अथवा भोट निकाल्न डिजायर n डिवाइड बाइ हेज प्लस 1 प्लस के हुन्छ 1 हुन्छ भनेर हामीहरूले सुरुको क्लासमा डिस्कस गरेका थियौं। डिजायर भनेको कतिजनालाई हामीले जिताउनु पर्ने छ। DES भनेको डिजायर नम्बर अफ डिरेक्टर, 7 जना मध्ये एकजनालाई हामीले जिताउने लक्ष्य लिएका छौं। n भनेको टोटल नम्बर अफ शेयर अथवा भोट भनेको 1 10 100 1000 10,000 लाख 10 लाख 40 लाख दिएको छ। डिवाइड बाइ हेज भनेको 7 प्लस 1 भन्ने हुन्छ। गर्दाखेरि 40 लाख दिएकै रहेछ। 1 10 100 1000 10,000 लाख 10 लाख 40 लाख डिवाइडेड बाइ 7 मा 1 जोडे 8 हुन्छ प्लस 1 गर्दाखेरि 5 लाख 1 भनेर आउने रहेछ ल। 5 लाख 1 भनेर 1 10 100 1000 10,000 लाख 5 लाख 1 वटा शेयर चाहिँ आवश्यक पर्ने रहेछ भनेर यसरी हामीले निकाल्नु पर्ने हुन्छ। कति सजिलो छ हेर्ने। कुनै यदि भोटिङ सिस्टम क्युमुलेटिभ हो भने एकजना डिरेक्टरलाई जिताउनका लागि अथवा इन्स्योर गर्नका लागि, सेक्युर गर्नका लागि 5 लाख 1 वटा शेयर भयो भने चाहिँ हामीहरूले जिताउन सक्ने रहछौं। नन क्युमुलेटिभ भोटिङ प्रोसिडियर हो भने त n/2 + 1 भन्ने हुन्छ। जतिजनालाई नि जिताउन पनि त्यो कम्पनीमा भएको टोटल शेयरको आधा भन्दा धेरै हामीहरुसित शेयर हुनु पर्यो अनि मात्रै हामीहरु जिताउन सक्छौं। यो त क्युमुलेटिभ भोटिङ प्रोसिडियर हो नि त। क्युमुलेटिभ भोटिङ प्रोसिडियरमा चाहिँ अन्डर क्युमुलेटिभ भोटिङ प्रोसिडियर द रिक्वायर्ड नम्बर अफ शेयर अर भोट टु इलेक्ट one director is 5 lakh 1 भनेर हामीहरु लेखिदिन्छौं ल। अन्तिममा अलिकति लेखिदिएको राम्रो। अन्डर क्युमुलेटिभ भोटिङ प्रोसिडियर, अन्डर cumulative voting system, under cumulative voting system the required number of share or vote to elect one director, director is 5 lakh 1 भनेर यसरी हामीहरु लेखिदिन्छौं। 1 10 100 1000 10,000 लाख एउटा जिरो धेरै भयो होला नि। 1 10 100 1000 10,000 लाख 5 लाख 1 वटा शेयर चाहिँ के हुने रहेछ आवश्यक पर्ने रहेछ एकजना डिरेक्टरलाई जिताउनको लागि। अब फेरि हेर्नु ल, त्यस्तै खालको अर्को क्वेशन दिएको छ ल। अर्को क्वेशन के भनेको छ भने हाइटेक कम्पनी हैज अ 10 मिलियन शेयर आउटस्ट्यान्डिङ। हाइटेक कम्पनी सँग चाहिँ 10 मिलियन वटा शेयर आउटस्ट्यान्डिङ छन् अरे। टोटल नम्बर अफ शेयर आउटस्ट्यान्डिङ भनेको 10 मिलियन 1 करोड रहेछ। अनि चार्टर प्रोवाइड फर अ क्युमुलेटिभ भोटिङ प्रोसिडियर, यो पनि भोटिङ सिस्टमबाट आएको रहेछ। क्युमुलेटिभ भोटिङ सिस्टम चालु भइराखेको रहेछ। द कम्पनी हैज अ 9 डिरेक्टर भनेको अब यो हैज को भ्यालु यहाँ कति भयो 9 भयो। टोटल नम्बर अफ शेयर अफ द कम्पनी भनेको ठुलो n को भ्यालु 10 मिलियन यानी कि 1 करोड भयो। अनि व्हाट इज द मिनिमम नम्बर अफ शेयर निडेड टु इन्स्योर द इलेक्सन अफ one डिरेक्टर। अब एउटा डिरेक्टरलाई इन्स्योर गर्नका लागि, एउटा डिरेक्टरलाई जिताउनका लागि कति मिनिमम नम्बर अफ शेयर अथवा भोटको आवश्यकता पर्छ। एउटा डिरेक्टरलाई जिताउनका लागि कतिवटा शेयर अथवा भोटको आवश्यक पर्छ भनेर भन्दैछ क्या। त्यही अघिकै जस्तो जम्मा त्यो कम्पनीमा डिरेक्टर भनेको 9 जना हुन्छन्, त्यो हेज भनेको 9 भइहाल्यो। डिजायर नम्बर अफ डिरेक्टर हामीले इन्स्योर गर्नुपर्ने डिरेक्टर 1 जना हो,
त्यही भएर त्यो 9 जना मध्ये यहाँ 1 जना लेखिदिन्छौँ। मिनिमम नम्बर अफ सेयर अर भोट भनेको रिक्वायर्ड नम्बर अफ सेयर अर भोट भन्ने हुन्छ, त्यो भइहाल्यो, त्यो गर्न सकिहालिन्छ। 3 नम्बरमा हेर्नु ल, कन्सिडर द फलोइङ इक्विटी एकाउन्ट, तलको इक्विटी एकाउन्टलाई विचार गर्नु भन्दैछ। अफ अ कम्पनी कमन स्टक 4 लाख रुपियाँ विथ 4000 सेयर अफ कमन स्टक आउटस्ट्यान्डिङ भनेको छ। यहाँ ध्यान दिने कति सजिलो छ। तेस्रो नम्बरको क्वेसनले के भन्दैछ, म तेस्रो नम्बरतिर गएँ ल, 1 र 2 नम्बरको एउटै रहेछ। तेस्रो नम्बरमा कन्सिडर द फलोइङ इक्विटी एकाउन्ट अफ द कम्पनी, कमन स्टक भनेको 4 लाख दिएको रहेछ, लेखिदिन्छौँ हामीहरू गिभनमा जे छ त्यो सारिदिने। कमन स्टक भनेर दिएको रहेछ, कमन स्टक भनेर दिएको रहेछ रुपिज 1 10 100 1000 10 लाख, 4 लाख भनेर दिएको रहेछ, विथ 4000 सेयर अफ कमन स्टक भनेर दिएको रहेछ। नम्बर अफ कमन सेयर, नम्बर अफ कमन सेयर भनेर दिएको रहेछ, यसलाई एन ले डिनोट गरिन्छ। दिएको रहेछ हामीलाई 4000 सेयर दिएको रहेछ, 4000 भइहाल्यो। एडिसनल पेड इन क्यापिटल भनेको 4 लाख दिएको रहेछ। एडिसनल पेड इन क्यापिटल त्यही सार्दैछु है म कुरु, एडिसनल पेड इन क्यापिटल हो यो, एडिसनल पेड इन क्यापिटल भनेर दिएको रहेछ 4 लाख रुपिज, 1 10 100 1000 10 लाख, 4 लाख भइहाल्यो। एन्ड रिटेन अर्निङ भनेर दिएको रहेछ, RETAIN रिटेन अर्निङ भनेर दिएको रहेछ हो, यो रिटेन अर्निङ भनेर दिएको रहेछ रुपिज 1 10 100 1000 10 लाख, 2 लाख। वाट इज द बुक भ्यालु पर सेयर भन्दैछ, बुक भ्यालु पर सेयर इज इक्वल टु वाट। अब हामीहरूले फर्स्ट क्लासमा लेखेका थियौँ नि, यो बुक भ्यालु पर सेयर निकाल्नको लागि टोटल बुक भ्यालुलाई नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङ, नम्बर अफ कमन सेयर आउटस्ट्यान्डिङले हामीले भाग गर्नुपर्ने हुन्छ। यानि कि कम्पनीको टोटल बुक भ्यालु भनेको नि, टोटल बुक भ्यालु अफ द कम्पनी भनेको जहिले पनि यो टोटल बुक भ्यालु भित्र कमन स्टक, एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङ पर्छ। यहाँ हेर्ने त कमन स्टक भनेको यहाँनिर छ 4 लाख, 1 10 100 1000 10 लाख, 4 लाख प्लस एडिसनल पेड इन क्यापिटल भनेको पनि 4 लाख यहाँनिर दिएकै छ, प्लस रिटेन अर्निङ भनेको 2 लाख छ। यो कमन स्टक, एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङको जोडफल भनेको जहिले पनि बुक भ्यालु अफ द कम्पनी भन्ने हुन्छ ल। कम्पनीको बुक भ्यालु भित्र बुक भ्यालु पर सेयर भनेको बुक भ्यालुलाई नम्बर अफ कमन सेयरले भाग गरिन्छ। बुक भ्यालु भनेको कमन स्टक, एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङ भन्ने हुन्छ भनेर गर्दाखेरि आउने रहेछ 250 भनेर आउँछ ल। चाचाले 8 लाखमा 2 लाख जोड्दा 10 लाख हुन्छ, 10 लाखलाई 4000 ले भाग गर्दा के हुन्छ 250 भन्ने हुन्छ। अब यहाँदेखि तल्लो क्वेसन 4 नम्बरमा अति धेरै सजिलो क्वेसन सोधिराखेको छ, हेर्ने ल। कमन स्टक पर सेयर अफ कम्पनी, यहाँ हेर्ने कति सजिलो छ। कमन स्टक पर सेयर अफ कम्पनी करेन्टली प्राइस भनेको छ नि, कमन स्टकको करेन्टली प्राइस भन्नु भने त्यो करेन्ट प्राइस अफ सेयर भन्ने हुन्छ, हेर्ने ल। करेन्ट प्राइस अफ सेयर भन्ने हुन्छ, करेन्ट प्राइस अफ सेयर भनेको P0 भन्ने हुन्छ। कति रुपियाँ दिएको रहेछ, रुपिस 250 भनेर दिएको रहेछ करेन्ट प्राइस अफ सेयर। द कम्पनी एनाउन्स राइट्स अफर एनाउन्स गरेको रहेछ। अनि एलो द होल्डर अफ एभ्री 2 सेयर भनेको यदि 2टा सेयर छ भने अ न्यू सेयर, एउटा नयाँ सेयर आउँछ अरे, अनि 100 रुपियाँ तिर्नुपर्छ अरे भन्दैछ। यो त हाम्रो लागि झनै सजिलो भयो, यहाँभन्दा अगाडिका क्लासहरू हामीहरू एटेन्ड गर्दैछौँ भने हेर्ने ल। द कम्पनी एनाउन्स राइट्स अफरिङ, राइट्स अफरिङमा के हुन्छ भने पुरानो सेयर होल्डरले नयाँ सेयर किन्न पाउँछ, अनि नयाँ सेयर त्यतिकै किन्न त पाउँदैन। पुरानो यतिवटा सेयर छ भने नयाँ एउटा सेयर किन्न पाइन्छ भन्ने प्रावधान राखेको हुन्छ। त्यही भएर कम्पनी एलो द होल्डर अफ एभ्री 2 सेयर भनेको प्रत्येक 2टा सेयर, कम्पनी एलो द होल्डर भनेको सेयर होल्डरहरूलाई एलो दिएको रहेछ क्या, अनि छुट दिएको रहेछ भनेर सम्झिँदाखेरि पनि हुन्छ। कस्तो किसिमको छुट दिएको रहेछ भने यदि 2टा सेयर भयो भने बाई अ न्यू सेयर, एउटा नयाँ सेयर किन्न सकिन्छ। 2टा सेयर भयो भने यानि कि पुरानो 2टा सेयर भयो भने एउटा नयाँ सेयर किन्न सकिन्छ, 100 रुपियाँ पैसा तिर्नु पर्यो भन्ने किसिमको त्यो अफर दिएको रहेछ। यानि कि यसलाई भनिन्छ नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर। यानी कि यसको मतलब के हो, नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ न्यू सेयर भनेको यसलाई ह्याजले डिनोट गरिन्छ 2 राइट्स। किन 2 राइट्स भयो भनेदेखि त्यो होल्डरलाई एलो गरेको रहेछ एभ्री 2 सेयर, प्रत्येक 2टा सेयर भयो भने टु बाई
अ न्यू सेयर भनेको एउटा नयाँ सेयर किन्न सकिन्छ भने एउटा नयाँ सेयर किन्नका लागि पुरानो कतिवटा सेयर हुनुपर्छ त्यसैलाई नि नम्बर अफ राइट्स रिक्वायर्ड टु पर्चेज अ वन न्यू सेयर भनेर भनिन्छ। त्यसलाई हैजले डिनोट गरिन्छ 2 दिएको रहेछ ल। अब दुईटा सेयर भयो भने एउटा नयाँ सेयर किन्न त पाइन्छ, तर कति रुपैयाँ पैसा तिर्नु पर्यो, पैसा पनि त तिर्नुपर्छ। त्यो कति रुपैयाँ पैसा तिर्नुपर्छ त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ। त्यसलाई सब्सक्रिप्सन प्राइस भनेर भनिन्छ। PS ले डिनोट गरिन्छ। दिएको रहेछ ₹100 भने व्हाट इज द भ्यालु अफ इच राइट्स भनेको छ नि भ्यालु अफ राइट्स हो। यो भ्यालु अफ राइट्स भनेको VR भ्यालु अफ राइट्स इज इक्वल टु वार। अब हामीलाई के थाहा छ भने यो भ्यालु अफ राइट्स निकाल्नका लागि P0 माइनस PS का मुनि के हुन्छ हैज प्लस 1 भन्ने हुन्छ। यो त हामीहरूले अघिल्लो क्लासदेखि पनि छलफल गर्दै आइराखेका छौं। यानी कि P0 भनेको 250 छ माइनस PS भनेको दिएको छ 100 दिएको छ डिभाइड बाइ हैज भनेको 2 प्लस 1 गर्दाखेरि 50 का मुनि 3 गर्दाखेरि हामीहरुको आउने रहेछ P0 सरी 150 आउँछ होला माथि डिभाइड बाइ 3 गर्दाखेरि कति आउने रहेछ 50 आउने रहेछ। सो द भ्यालु अफ राइट्स इज ₹50 भनेर अन्तिममा लेखिदिए पनि भयो। त्यो नलेख्दाखेरि पनि केही त्यस्तो असर गर्दैन। यो च्याप्टरमा हामीहरुले 5 वटा कुरा पढ्नु पर्ने हो। 5 वटा कुरामा सबैभन्दा सुरुमा भोटिङ सिस्टम थियो। भोटिङ सिस्टमको पनि दुईटा पार्ट हो क्युमुलेटिभ र नन क्युमुलेटिभ। क्युमुलेटिभको त एउटा टुक्रे 2 मार्क्सको क्वेशन हामीले गर्यौं अनि राइट्स अफरसँग सम्बन्धित क्वेशनहरु पनि हामीले गर्यौं प्राय। अब बाँकी रहेको त्यो शेयर होल्डर इक्विटी बनाउने IPO FPO गेन अर लस टु द अन्डरराइटरसँग क्वेशन त्योसँग सम्बन्धित क्वेशन हामीहरुले गरेका छैन। अबको क्वेशनमा हेर्नु त के भन्दै छ भने 5 नम्बरमा द शिखर कम्पनी नीड टु रेज 20 million to finance the expansion into the new market भनेको छ क्या। नयाँ मार्केटमा आफ्नो बजार विस्तार गर्नको लागि एक्सपान्सन गर्नको लागि हैन जम्मा उसलाई 20 मिलियन चाहिँ पैसा चाहिएको छ अरे भन्दैछ क्या। शिखर कम्पनी नीड टु रेज भनेको उसको वृद्धि गर्नुपर्छ अरे 20 मिलियन पैसा चाहिँ फाइनान्स गर्नुपर्छ अरे अथवा त्यति बराबरको पैसा चाहिँ सङ्कलन गर्नुपर्छ भनेको क्या। त्यसलाई चाहिँ फन्ड्स टु बी रेज भनेर भनिन्छ। फन्ड्स टु बी के भनिन्छ रेज भनेर भनिन्छ। फन्ड्स टु बी रेज दिएको रहेछ ₹20 मिलियन भनेर हामीहरुलाई यसरी दिएको रहेछ। 20 मिलियन बराबरको फन्ड चाहिन्छ अरे। अनि त कम्पनी विल सेल न्यू शेयर अफ इक्विटी भनेको छ क्या। नयाँ शेयर बिक्री गर्दैछ अरे। अब नयाँ इक्विटी शेयर बिक्री गर्दाखेरि दुई तरिकाबाट बिक्री गर्न सक्छ। एउटा त छ इनिशियल पब्लिक अफरिङ अथवा फर्दर पब्लिक अफरिङ त्यो IPO FPO हरुको पाटो भयो एउटा। अर्को त छ त्यो इक्विटी शेयर क्यापिटल बिक्री गर्दा पुरानै शेयर होल्डरलाई पनि बिक्री गर्न सकिन्छ। त्यसलाई भनिन्छ राइट्स अफरिङ भनेर भनिन्छ। अब अहिले चाहिँ क्वेशनले के भन्दै छ भने द कम्पनी विल सेल न्यू शेयर नयाँ शेयर बिक्री गर्छ अरे अब इक्विटी भ्या अ जेनरल क्याश अफरिङ। यो क्याश अफरिङ भनेकै पब्लिक इनिशियल पब्लिक अफरिङ IPO भन्न खोजेको होला। क्याश अफरिङमा शेयर बिक्री गर्छ अरे। रेज द नीड फन्ड त्यो जुन फन्ड चाहिएको छ त्यो फन्ड सङ्कलन गर्नका लागि इक्विटी शेयर बिक्री गर्छ अरे। अगाडिका क्लासहरुमा त हामीहरु राइट्स अफरसँग सम्बन्धित भएर क्वेशनहरु बुझ्दै थियौं। तर यहाँ चाहिँ क्याश अफरिङ रहेछ यानी कि IPO रहेछ क्या। पब्लिक अफरिङ रहेछ इनिशियल पब्लिक अफरिङ रहेछ हैन। अब जस्तै त्यो पब्लिकलाई शेयर बेच्दा नि कतिमा बिक्री गर्ने हो त यहाँ हेर्ने त। अब पब्लिकलाई इक्विटी शेयर बिक्री गर्ने त भनियो कतिका दरले बिक्री गर्ने अरे हेरे त द अफर प्राइस इज 90 भनेर दिएको रहेछ हैन। हो त्यो पब्लिकलाई शेयर बिक्री गर्दा जतिमा बिक्री गर्ने हो त्यसलाई अफर प्राइस भनेर भनिन्छ। 90 रुपैयाँ भनेर दिएको रहेछ। इन द कम्पनी अन्डरराइटर चार्ज। अब यो IPO हरु जस्तै हामीले यति बेरसम्म अघिल्लो क्लासहरुमा त राइट्स अफरिङको कुरा पढ्या थियौं। राइट्स अफरमा त अन्डरराइटर भन्ने शब्द आएको थिएन। तर यो IPO FPO यो क्याश अफरिङहरु जारी हुन्छ नि हो यस्तोमा चाहिँ अन्डरराइटरलाई त्यो शेयर बिक्री गर्न जिम्मा दिन्छ कम्पनीले। अन्डरराइटरलाई शेयर बिक्री गर्न जिम्मा दिइसकेपछि त्यहाँनेरि एउटा सर्टेन प्रतिशत कस्ट पनि आउँछ। अन्डरराइटरलाई पनि पैसा दिनुपर्ने हुन्छ जसलाई अन्डरराइटर एक्सपेन्सेस भनेर भनिन्छ क्या। त्यही भएर हेर्ने त क्वेशनले के भनेको छ भनेदेखि द अफर प्राइस 90 रुपैयाँ अनि कम्पनी अन्डरराइटर चार्ज भनेको छ नि UNDRWRITER अन्डरराइटर एक्सपेन्सेस भनेर हामीहरु लेखिदिन्छौं।
अन्डरराइटर एक्सपेन्सेस भनेको 5% रहेछ। के को अन्डरराइटर स्प्रिड भनेको छ नि, अन्डरराइटर चार्ज 5% स्प्रिड भनेको अन्डरराइटरले आफ्ना लागि 5% राख्छ अरे अथवा नाफा खान्छ अरे भन्दैछ क्या। हो त्यो 5% चाहिँ के को नाफा खान्छ त, जतिमा त्यो बिक्री गर्न आँटेको हो नि पब्लिकलाई, जति हो नि इस्यु प्राइस अथवा अफर प्राइस जति हो त्यसको 5% खान्छ क्या। भनेको 9×5=45 ₹4.50 अन्डरराइटरले खाँदो रहेछ ल। यति खाँदो रहेछ भने अनि के भन्दैछ भने हाउ मेनी सेयर निड टु बी सोल्ड, कतिवटा सेयर बिक्री गर्नुपर्छ, कतिवटा सेयर बिक्री गर्दा चाहिँ चाहिए जति पैसा सङ्कलन हुन्छ भनेर क्वेसनले हामीहरूलाई भन्दैछ। अब यसरी जस्तै इक्विटी सेयर बिक्री गर्ने, अनि इक्विटी सेयर बिक्री गर्दाखेरि यदि त्यहाँ अन्डरराइटरलाई पैसा बुझाउनु पर्छ, अन्डरराइटर चार्ज छ, अन्डरराइटर स्प्रिड छ, हो यस्तो शब्द आउने बित्तिकै त्यो आइपिओ अथवा एफपिओसँग सम्बन्धित क्वेसन हो भन्ने कुरा हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्ने आइपिओ अथवा एफपिओसँग सम्बन्धित क्वेसन यदि हो भने नि, हो त्यस्तो अवस्थामा अब यसरी कतिवटा सेयर बिक्री गर्नुपर्छ भनेको छ भने नम्बर अफ सेयर टु बी इस्युड अथवा नम्बर अफ न्यू सेयर टु बी इस्युड इज इक्वल टु वाट एकचोटि भनेर लेखिदिनु होला एक्जाममा। अनि नम्बर अफ न्यू सेयर टु बी इस्युड इज इक्वल टु कसरी निकालिन्छ भने फन्ड्स टु बी रेज। कस्तो अवस्थामा यो हुन्छ अरे, यदि कम्पनीलाई पैसा चाहिएको छ, यति बराबरको फन्ड चाहिएको छ र त्यो फन्डको सङ्कलन चाहिँ सेयर बिक्री गरेर लिन्छ, उठाउँछ अथवा फन्डको सङ्कलन गर्छ र त्यो सेयर बिक्री चाहिँ क्यास अफरिङ अथवा आइपिओ एफपिओ को माध्यमबाट गर्छ भनौँ भने हो यस्तो आइपिओहरूमा अन्डरराइटर एक्सपेन्सेसहरू अरू कुनै व्यक्ति मध्यस्थकर्तालाई सेयर बिक्री गर्न लगाउँछ। अनि मध्यस्थकर्तालाई सेयर बिक्री गर्न लगायो भने त्यो मध्यस्थकर्ता जुन मिडलम्यान हो, जुन अन्डरराइटर हो, त्यसले पनि एउटा सर्टेन प्रतिशत नाफा खान्छ अथवा दस्तुर लिन्छ, त्यसलाई अन्डरराइटर चार्ज भनेर भनिन्छ। यसरी अन्डरराइटर एक्सपेन्सेसहरूको कुरा आयो भने त्यो हामीहरूको आइपिओ अथवा एफपिओसँग सम्बन्धित हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यसमा फन्ड्स टु बी रेज फर्मुला के थियो, फन्ड्स टु बी रेज प्लस एडिसनल एक्सपेन्सेस अब प्लस कहिलेकाहीँ टोटल प्रोफिट भन्ने हुन्छ। यहाँ ध्यान दिने ल, फर्मुला यहाँ सबै नभए पनि मैले चाहिँ फर्मुला सबै एकचोटि लेखाइदिएँ। पार्ट 1 क्लासमा त हामीले डिस्कस गरेका थियौँ। टोटल प्रोफिट डिभाइडेड बाई इस्यु प्राइस माइनस अन्डरराइटर चार्ज माइनस प्रोफिट पर सेयर भन्ने हुन्छ ल। हो यसरी गर्नुपर्ने हुन्छ। अब यहाँ यसको कुरा अलिकति बुझौँ। फन्ड्स टु बी रेज भनेको चाहिएको छ 20 मिलियन, यानि कि 1, 10, 100, 1000, 10 लाख, 10 लाख करोड। एडिसनल एक्सपेन्सेस थप अतिरिक्त खर्च हुन्छ भनेर क्वेसनले दिएको छैन। अब प्रोफिट कस्तो अवस्थामा यहाँ राख्ने, कहिलेकाहीँ प्रोफिट पर सेयर कस्तो अवस्थामा तल राख्ने, फर्स्ट क्लासमा पनि डिस्कस गरेका थियौँ। यदि हामीहरूलाई क्वेसनले प्रोफिट 5% अन टोटल नेट प्रोसिड्स, प्रोफिट 5% अथवा 10% अन टोटल नेट प्रोसिड्स, हो त्यो टोटल नेट प्रोसिड्सबाट एउटा सर्टेन प्रतिशत प्रोफिट हुन्छ भन्यो भने हो यो टोटल नेट प्रोसिड्सबाट भन्यो भने त्यो फन्ड्स टु बी रेज छ नि यो 2 करोड, हो यो 2 करोडबाट कति प्रतिशत भनेको छ 5%, 10% गरेर निकालेर हामीले माथि राख्नुपर्छ। प्रोफिट अन टोटल नेट प्रोसिड्स भन्यो भने, टोटल नेट प्रोसिड्स भन्यो भने यो फन्ड्स टु बी रेज को 5% अथवा 10% कति दिएको छ त्यो माथि राख्नुपर्ने हुन्छ। तर अब यहाँ हेर्ने के भन्यो भने तल राख्ने भने अहिले त केही भनेको छैन। इस्यु प्राइस कति दिएको छ 90, अनि अन्डरराइटर कम्पेन्सेसन 4.50 दिएको छ माइनस प्रोफिट पर सेयर कस्तो अवस्थामा तल राख्ने, यदि प्रोफिट टोटल प्रोसिड्स भन्यो भने मात्र शुद्ध टोटल प्रोसिड्स भन्यो भने यो इस्यु प्राइसको एउटा सर्टेन प्रतिशत गरेर राख्नुपर्ने हुन्छ। प्रोफिट टोटल नेट प्रोसिड्स भन्यो भने, प्रोफिट टोटल नेट प्रोसिड्स भन्यो भने फन्ड्स टु बी रेजबाट गरेर माथि राख्नुपर्ने हुन्छ। तर प्रोफिट टोटल प्रोसिड्स भन्यो भने इस्यु प्राइसबाट गर्ने अनि यिनीहरू घटाउनु पर्ने हुन्छ ल। टोटल नेट प्रोसिड्स र टोटल प्रोसिड्स मात्रै भन्छ। टोटल नेट प्रोसिड्सबाट भन्यो भने फन्ड्स टु बी रेजको गरेर राख्ने माथि,
टोटल प्रोसिड्स मात्रै भन्यो भने यसको गरेर यहाँ राख्ने, अहिले छैन। गर्दाखेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 2 करोडका मुनि कति आउने रहेछ 90 - 4.5 4.50 गर्दाखेरि आउने रहेछ 85.5 आउने रहेछ। गर्दाखेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड डिभाइड बाई 85.5 गर्दाखेरि आउने रहेछ 2 3 3 9 1 8 शेयर भन्ने आउने रहेछ र उतापट्टि पोइन्ट पनि छ। शेयर जेनेरली पोइन्टमा हुँदैन। 2,33,918 वटा शेयर बेच्यो भने चाहिँ 2,33,918 वटा शेयर बेच्यो भने चाहिँ के हुँदो रहेछ चाहिएको जति 20 मिलियन यानि कि 2 करोड पैसा सङ्कलन हुने रहेछ। त्यसमध्ये सबै कटाइवरी क्या अन्डरराइटरलाई तिर्नुपर्ने पैसा सोइसा सबै कटाइवरी सबै खर्चहरूलाई मेन्टेन गरिवरी यति चाहिँ शेयर बेच्यो भने 2 करोड रुपियाँ पैसा उठ्ने रहेछ भनेर हामीहरू भन्न सक्छौँ भन्दै आजको क्लासमा हामीहरूले यति 2 मार्क्सका भेरी सर्ट न्युमेरिकल प्रोग्रामहरूलाई सल्भ गर्न सिक्यौँ। आगामी आउने क्लासमा हामीहरू यहाँभन्दा तल दिएका 10 मार्क्सका न्युमेरिकल प्रोग्रामहरूलाई सल्भ गर्न सिक्नेछौँ।